जनताको जे अपेक्षा थियो अनेक भाई माले लगायत दलहरूले उहाँलाई भारतमा जानुपूर्व जे सुझावहरू दिएको थियो ती सुझावहरूलाई उहाँले व्यवस्था गर्नुभयो र गर्नुपर्ने छुनुपर्ने विषयहरू समाधान गर्नुपर्ने समस्याहरूलाई उहाँले ठिक ढङ्गले उठान गर्न सक्नु भएन। उदाहरणको निम्ति जति बेला उहाँले विदेश भ्रमण गर्दै भारत भ्रमण गर्दै हुनुहुन्थ्यो सिंह तराईहरूले बाढी डुबानका कारणले आक्रान्त छ भूकम्पपछिको सबभन्दा ठुलो क्षति एउटा मानवीय विपत्ति हो यो र त्यसका अरू थुप्रै कारणहरू पनि होला तर एउटा महत्त्वपूर्ण कारण सबैले देखिरहेको अनुभव गरिरहेको कारण भनेको भारतले सीमामा एकता पीडनले बनाएका बाँधहरू तटबन्धहरू र सडकहरू जसले नदीको स्वाभाविक प्रवाहलाई छेकिरहेका छन् त्यसले नेपाल डुबान भएको यो विषयलाई त्यही उचाइमा उठाएर यसको एउटा दीर्घकालीन समाधान खोज्ने खोज्नुपर्थ्यो। भारत दलको दर्ता भइसक्यो तर उहाँ भन्दै हुनुहुन्छ संविधान स्वीकार्य छैन त्यो यसलाई म स्वीकार्य भन्छु। यसले त प्रधानमन्त्रीको संविधानप्रतिको निष्ठामाथि समेत प्रश्न उत्पन्न हो त्यस कारणले एमाले नै विवादित बनाएको होइन उहाँ किनभने त्यहाँ जाँदा उहाँ नेपाली काङ्ग्रेसको सभापतिको रूपमा होइन हाम्रो समेत प्रधानमन्त्री भएर जानुभएको त्यसो हुँदा उहाँले नेपालको प्रतिनिधित्व गर्नुपर्थ्यो तर आफ्नो सत्ता गठबन्धनलाई टिकाइराख्नु र आगामी निर्वाचनमा सत्ता गठबन्धनलाई बाह्य सहयोग प्राप्त हुन्छ कि भन्ने भ्रममा या आशामा या त्यो नितान्त एउटा सङ्कीर्ण स्वार्थमा उहाँले चाहिँ उठाउनु पर्ने विषयहरू उठाउनु भएन नउठाउनु पर्ने विषय जबकि भारत स्वयं हिजो नेपालसँग जुन ढङ्गले डिल गर्यो जुन नाकाबन्दीमा उत्कर्षमा पुग्यो त्यो अनुचित भयो भनेर अलिकति रियलाइज गरेर नेपालसँग फरक ढङ्गले सम्बन्ध विकास गर्न खोजेको देखिन्छ। त्यही भएर प्रधानमन्त्री नरेन्द्र मोदीको वक्तव्यमा हामीले देख्यौँ उहाँले निर्वाचन भइरहेको कुरालाई प्रशंसा गर्नुभएको छ त्यसले त्यही कुरालाई टेकेर आधार बनाएर नेपालमा संविधान राम्रोसँग स्मुथली कार्यान्वयन भइरहेको छ यो कार्यान्वयनमा हामी सबै अन्तर्राष्ट्रिय सहभाग चाहन्छौँ भन्नुको साटो उहाँले त उल्टा कुरा बोल्दैन। त्यस कारणले हामीले गम्भीर आपत्ति प्रकट गरेका हौँ र उहाँले यो विषय किन यसरी उठाउनु हो यो विषयमा चाहिँ सार्वभौम संसदमा उभिएर नेपाली जनताले प्रश्न गर्नुपर्छ। अहिले तिनवटा काम मुख्यतया हामीले गरिरहेका छौँ। पहिलो उम्मेदवार चयन हामीले करिब 90% उम्मेदवारहरू चयन गरिसकेका छौँ। त्यहाँनिर प्रदेश कमिटीले नगरपालिकाका प्रमुख प्रमुख हो नगरपालिकाका अध्यक्ष उपाध्यक्षहरू चयनमा छ जुन 90% टिकेमा भइसकेको छ। वडाहरू वडा अध्यक्ष र सदस्यहरूको चयन चाहिँ सम्बन्धित जिल्ला कमिटीहरूले गर्छन् र खालि महानगर र उपमहानगरका प्रमुख प्रमुखहरू स्थायी कमिटीले गर्ने हो। ती लगायत केही नगरपालिकाका प्रमुख प्रमुखहरूको टुङ्गो गर्नुभएकी छ जुन हामीले 2-3 दिनभित्रमा गर्छौँ। 15 गतिभित्रमा नेकपा एमालेका सबै उम्मेदवारहरूको औपचारिक रूपमा घोषणा भइसक्छ। यो निर्वाचनमा नेकपा एमाले पहिलो शक्ति भन्ने लक्ष्यका साथ अगाडि बढेको छ र हामीलाई त्यसमा पूर्ण विश्वस्त छौँ हामीहरू किनभने यसभन्दा अगाडि तराईका 20 जिल्लामध्ये जुन 12 जिल्लामा चुनाव भएको छ ती 12 जिल्लामा पनि नेकपा एमाले पहिलो शक्ति रहेको छ। त्यसपर प्रदेश नम्बर 2 स्वाभाविक रूपले नेकपा एमाले त्यहाँ पनि पहिलो शक्ति बन्छ किनभने तराई मधेसको निम्ति नेकपा एमाले विगतदेखि नै जे काम गर्दै आएको छ जुन तराई मधेसको विकासमा केन्द्रित बजेट अगाडि सारेको छ ती सबै कुराहरूको आधारमा पहिलो हुन्छ। जहाँसम्म तालमेलको कुरा हो हामी मूलत आफ्नो खुट्टामा उभिएर लड्छौँ आफ्नै बलबुतामा तर हामीले स्थानीय कमिटीहरूलाई भनेका छौँ आवश्यक पर्छ भने तपाईँहरू तालमेल गर्न तपाईँहरू प्रक्रिया अगाडि बढाउनु होला हामीले त्यो जिम्मेवारी स्थानीय कमिटीहरूलाई दिएका छौँ। त्यसो हुँदा आवश्यकता अनुसार तालमेल हुन सक्छ। नेपाली काङ्ग्रेसमा तालमेलको सम्भावना धेरै कम छ यो हाम्रो मुख्य प्रतिस्पर्धी हो तर अरू त्यो बाहेकका दलहरूसँग चाहिँ हाम्रो तालमेल हुनसक्छ।